एसडिएल सर, एसडिएल। पण माथि माथि आयो हुनाले अलिकति तल छ होला है। सन्दीप सर, सन्दीप सर सरको एकचोटि भनौँ न। सर हजुरको माइक म्युट छ। सन्दीप सर, हाम्रो यो के अरे सेलिङ प्रेसर आउन सक्ने कहाँनिर हो सर? निकै लस छ सर, ब्रेक इभन गर्नु पर्यो भनेको। केएस बिबिएल को पर्सनल हेरेर गरियो कि सर डुबियो के सर? पर्सनल एमएफआई हेर्न भन्नुहुन्छ कि त्यो नेप्सेको मात्रै हेर्नु पर्ने रहेछ? सरको आवाजै आएन। सर आज हजुरको सबैको साउन्ड बुम बुम भन्ने हल्ला छ नि त, सरहरू नाच्यौँ है। साउन्ड आयो? आयो सर अहिले। ल फर्स्ट म नेप्सी एनालाइसिस गर्छु है, त्यसपछि मात्रै अगाडि बढ्छौँ। कहिले आजको हिजो क्यान्डल यो हो होइन, हिजोको के गरेछ भन्दाखेरि 2507 भनेपछि योभन्दा माथि बसेको छ, राम्रो हो यो चाहिँ। आजको हामीले के चाहियो भन्दाखेरि योभन्दा माथि नै बस्नु पर्यो। यो 2500 भन्दा आजको क्लोजिङ जेसुकै होस्, माथि जाओस् तल जाओस् जता जाओस् होइन, तर के हुनु पर्यो भन्दाखेरि योभन्दा माथि नै बस्नु पर्यो क्लोजिङ चाहिँ। यदि योभन्दा क्लोजिङ माथि क्लोजिङ बस्यो भने हामी के गर्दैनौँ भन्दाखेरि आज सेल गर्दैनौँ। हाम्रो टार्गेट कहाँ जान्छ भन्दाखेरि यो आउँछ, के अरे 2620 अथवा 2626 आउँछ हाम्रो नेक्स्ट टार्गेट भनेको, नेप्सेको टार्गेट है। तर माइन्डमा के राख्नु भन्दाखेरि आजको दिनभरि क्यान्डल के हुनु पर्यो भन्दाखेरि योभन्दा मुनि चाहिँ आउनु भने क्लोजिङ चाहिँ, क्लोजिङ योभन्दा मुनि आउनै भएन। अरू इन्डिकेटर सबै इन्डिकेटरले बाइदिएको छ, हिजै बाइदिएको छ होइन, एमएससीले बाइदिएको छ, सुपर 10ले बाइदिएको छ। अरू अब बोलिङ्गर ब्यान्ड एकचोटि हेरौँ, यो भनेको फिबो र ऊ भयो ट्रेन्ड लाइन हो। बोलिङ्गर हेर्ने भने आज 2510 भनेपछि 2510 भन्दा माथि बस्यो भने अझ राम्रो, एकदमै बेस्ट बाई आउँछ। फेरि आज 2510 भन्दा माथि बस्यो, यदि आज लास्टमा क्लोजिङ पनि 2510 भन्दा माथि बस्यो भने एकदमै राम्रो है। तपाईँले आज पनि के गर्नु भन्यो भन्दाखेरि 2510 अथवा 2500 भन्दा माथि बस्यो भने सेल नगर्दा हुन्छ आज। तर हामी 15 मिनटको वाच गर्छौँ अनि मात्रै के गर्छौँ भन्दाखेरि अगाडि बढ्छौँ। 15 मिनटमा के हुँदैछ भन्ने कुरा हामी थाहा पाउनु पर्यो फेरि। त्यहाँ तल बस्यो भने सर ब्रेक इभन गरे हुन्छ सर? त्योभन्दा तल बसो, यदि केही गरी बस्यो भने तपाईँले के गर्नुहोस् भन्दाखेरि 50% मात्रै सेल गर्नुहोस्। आज जति किन्नुभएको छ नि त्यसको 50% मात्रै सेल गर्नुहोस्। जहिले पनि के हुन्छ भन्दाखेरि तपाईँको टार्गेट कसरी स्ट्राटेजी सेट गर्ने भन्दाखेरि अब यहाँ बढ्छ कि बढ्दैन भन्ने डाउट छ तपाईँले भने होइन, जस्तै कि यहीँ भन्दा नि तपाईँले डाउट लाग्यो भने तपाईँले टोटली सेल नगर्नुहोस्। यहाँ 50% भन्छ, यहाँ र 80% तपाईँले सेल गर्नु पर्यो। यो पार्टमा भनेको चाहिँ 100%, यहाँ रिस्क हो। यो भनेको चाहिँ 0.5 भनेको चाहिँ, यो 0.5 भनेको चाहिँ म्याक्सिमम हो, अथवा 0.68 भनेको म्याक्सिमम हो। यहाँ र यहाँ पुग्दासम्म चाहिँ 100% चाहिँ तपाईँले सेल गर्नु पर्यो। यहाँ 50% भन्छ, यहाँ चाहिँ 80-20 गर्नुहोस्। तपाईँले जति किन्नुभएको छ त्यसको 80% सेल गर्नुहोस्, किनभने 20% तपाईँले यहाँ बढ्यो भने जोगाउँछ त्यसले। त्यसले गर्दाखेरि तपाईँको जुन स्क्रिप्ट छ त्यो स्क्रिप्ट चाहिँ तपाईँले त्यही अनुसारले चाहिँ तपाईँले जानु पर्यो। आजै बेच्नु पर्यो। यदि योभन्दा मुनि आइदियो बस्यो भने तपाईँले 50% तपाईँको टोटल जति छ त्यसको 50% सेल गर्नुहोस्। सर भोलि त अलिकति सेलिङ आउन सक्छ नि सर, धेरैको खातामा आउँछ नि त भोलि। ठिक छ, सेलिङ त आजै पनि आउँछ भने आजै पनि तपाईँले हेर्ने भने हेर्नुहोस्। यो 1 2 3 4 5 6 7 8 9 10 11 दिन किनेको सबै प्रफिट भइसकेको छ। यहाँदेखि यतिको 1 2 3 4 5 यतिको त आउँला नि त। आज सबलाई आउँला। आज यहाँ छ भने कम्तीमा यतिको डेटको त आइसक्यो। 1 2 3 4 5 6 7 8 9 10 12 दिन किनेको सेयर के त भन्दाखेरि माथि आइसकेको छ।
भनेपछि अब यो यिनीहरूले के गर्छ, प्रफिट बुक गर्छ, के गर्छ हामीलाई थाहा छैन। त्यही भएर त भनेको आज क्यान्डल हामीले धेरै आश नगरौँ। हामीले 4-5 पोइन्ट 6 पोइन्ट मात्रै बढाइ पनि पुग्छ, राम्रो हो। 5 पोइन्ट आज थोरै बढ्यो भने नि सर भोलि त्यति साह्रै नघट्न सक्छ। नघट्न सक्छ। आजको भनेको चाहिँ धेरै प्रेसर अझै सिद्ध्याउँछ यसले। म्याक्डीले त बाई सिग्नल देखादिन त। सबै इन्डिकेटरले बाई सिग्नल दिएको छ। अनि आज तपाईँले धेरै आश नगर्नुहोस् होइन, धेरै आश नगर्नुहोस्। आज केही गरी योभन्दा मुनि क्लोजिङ हो भने तपाईँले 50% को चाहिँ तपाईँले चाहिँ फेरि सेल गर्न सक्नुहुन्छ। 50% चाहिँ टोटल उसको 50%। कुनभन्दा तल भयो भने सर 2500 यो जुन छ नि यो पोइन्ट अघि भने के अरे यो भन्दा मुनि है माइन्डमा राख्नुहोस्। 25 भन्दा मुनि क्लोजिङ हुनु भएन। इभिनिङ अहिले डिसिजन नलिनुहोस्। अहिले हामी 15 मिनटको क्यान्डल हेर्छौँ। अहिले डिसिजन नलिनुहोस्। 15 मिनटको क्यान्डल वाच गर्छौँ। यो भन्दा मुनि चाहिँ के गर्नु भएन भन्दाखेरि बस्नु भएन आजको क्लोजिङ। हिजोको क्यान्डल भन्दा मुनि बस्नु भएन सर भन्नुभएको होइन, यही 2500 भनौँ न। यो जुन छ नि सपोर्ट छ यसको 2500 को, यो 2500 भन्दा चाहिँ आजको क्लोजिङ भनेको 2500 भन्दा मुनि बस्नु भएन। त्यति माइन्डमा राख्नुहोस्। आजको क्यान्डल 2500 भन्दा मुनि बसेन, अलिकति मात्रै बढो भने पनि के भयो त भन्दाखेरि राम्रो हो। यो त चाहिँ नराम्रो होइन, एकदमै राम्रो। जस्तै यहाँ भयो नि यो क्यान्डलमा तल पनि आएको छ, हेर्नुहोस् यहाँ छ। यस्तै हुनु पर्यो। यहाँ यो माथि पनि गयो, तल पनि आयो, अनि त्यसपछि के गर्यो भन्दाखेरि क्लोजिङ यहाँ राख्यो भनेपछि यो भन्दा माथि राख्यो भनेपछि सक्यो। त्यसपछि राम्रो हो यो चाहिँ। किन दिनभरिमा आउन सक्छ, यो तल आउन सक्छ, माथि जान सक्छ। तर क्लोजिङमा के हुनु पर्यो भन्दाखेरि यो लाइन भन्दा माथि नै बस्नु पर्यो। त्यति हो तपाईँलाई माइन्डमा राख्ने आजको। यदि यो भन्दा मुनि आइदियो क्यान्डल, यहाँ आइदियो, क्लोजिङ आइदियो भने तपाईँले धेरै होइन, टोटल बेचेको चाहिँ आफूले बेचेको मध्येमा चाहिँ 50% तपाईँले सेल गर्नुहोस्। 50% राख्नुहोस्। सर एउटा रिक्वेस्ट गरौँ है हजुरलाई। हजुर सर सुन्नु न, तपाईँले यो भनेको र त्यो देखाएको अलिकति म्याच हुँदैन सर। देखाउने अलिक स्क्रिन मुभ ढिलो हुन्छ। हजुरले अङ्कहरू पनि भनिदिनु भयो भने चाहिँ ठ्याक्क होइन, सजिलो हुन्थ्यो कि सर। अङ्क त सर 2500 भनिरहेको सर मैले। यो 2500 को छ। सरले यो भन्नुभयो भने त्योभन्दा पछि मात्रै त्यो मुभ हुन्छ कि सर तपाईँको कर्सर। अनि यो भने कति हो नि थाहा नहुने। ल 2500 वाच गर्नुहोस्। यो 2500 चाहिँ यो 2500 हजुर 2500 क्लोजिङ बेसिसमा भन्नुभयो कि कस्तो हो सर? क्लोजिङमा मात्रै सर। यहाँ छ नि त, यहाँ त तल पनि आएको छ नि। यो लाइन हेर्नुहोस्, यो छ यहाँ। यो लाइन हेर्नुभयो, देखिनु यहाँ। यो दिन के गर्यो भन्दाखेरि माथि पनि गयो, तल पनि आयो है। अनि लास्टमा के त भन्दाखेरि यो लाइन भन्दा माथि क्लोजिङ बसेछ भनेपछि यो राम्रो हो। यस्तै हुनु पर्यो। यहाँ पनि तल जाओस् माथि जाओसँग दिनभरिको सरोकार छैन। तर क्लोजिङ के बस्नु पर्यो भन्दाखेरि 2500 भन्दा माथि बस्नु पर्यो। त्यति हो तपाईँले माइन्डमा राख्ने आज। यदि क्यान्डल रातो हरियो केही असर गर्दैन सर? केही असर परेन, खालि 2500 भन्दा क्लोजिङ माथि बस्नु पर्यो आजको चाहिँ। यदि क्यान्डल 2500 भन्दा मुनि बसेको छ भने तपाईँले के गर्नुहोस् भन्दाखेरि आफ्नो स्क्रिपको चाहिँ 50% तपाईँले सेल गर्नुहोस्। धेरै पनि होइन, 100% नगर्नुहोस् अहिले। हजुर हजुर। अनि क्लोजिङ त अन्तिम आएर मात्रै थाहा हुने हो नि सर, कतिमा क्लोज हुने भयो? भइहाल्छ नि सर। तपाईँले यहाँ 15 मिनटको क्यान्डल हेर्छ नि त। 15 मिनेटको क्यान्डलले 15 मिनटको क्यान्डल तपाईँले थाहा हुन्छ। लास्टमा क्लोजिङ हुने बेलामा यदि तल आयो क्लोजिङ भने तपाईँले अन्तिम 4-5 मिनेटमा सेल गरेर जानुपर्ने भयो। अन्तिममा चाहिँ तपाईँले डिसिजन लिने हो। आज सेल गर्ने कि नगर्ने भन्ने डिसिजन तपाईँले अन्तिम मात्रै पाउनु। ठिकै छ सर। हजुर ठिक छ, नेक्स्ट घटोस् न, केही बिग्रिँदैन। तर लास्टमा चाहिँ तपाईँले क्लोजिङमा चाहिँ हेरौँ न सर। अब युट्युबतिर जान्छौँ त किन। पहिले नेप्सेको त क्लियर भयो नि। नेप्सेको अब हेर्ने भने अरू इन्डिकेटर हेर्दैछौँ हामीले। पहिले नेप्सेको लागि गरौँ। अहिले टाइम छ सर हामीलाई, के अरे टाइम छ। हस् सर, हस्, हुन्छ सर। नआत्तियौँ। हस् हस्। डिएमआईबाट हेऱ्यौँ एकचोटि नेप्से। डिएमआईले के गर्यो भन्दाखेरि सप्लाई तल आइरहेछ, डिमान्ड माथि गरेछ, तर इन्टरसेक्ट भएको छैन। अहिले पनि के छ भन्दाखेरि बायर त्यति धेरै छैन।
सप्लाई नै माथि धेरै छ, डिमान्ड तल छ, बढिरहेछ बढ्न चाहिँ होइन। यो बढेको राम्रो, यो चाहिँ घटेको राम्रो, यसले इन्टरसेक्ट गर्नु पर्यो। त्यसै गरी एमएससिडी हेर्ने भने एमएससिडीले इन्टरसेक्ट गरिसकेको छ, यहाँ हिजै इन्टरसेक्ट गर्यो यसले होइन। हिस्टोग्राम पनि माथि नै आयो। अब मात्रै कसले भन्दाखेरि बोलिङरले चाहिँ योभन्दा माथि बस्नु पर्यो, 2507 भन्दा माथि बस्नु पर्यो। यसले बोलिङरले के भन्छ भन्दाखेरि 2507 भन्दा माथि क्लोजिङ हुनु पर्यो जसरी होस्। यदि 2507 भन्दा माथि क्लोजिङ हो भने तपाईँको फेरि यो ट्रेन्ड यसले लाइन माथि तान्छ यसरी, या त यही टच गरेर तल आउँछ, फेरि यो यहाँसम्म आउँछ भन्छ, नयाँ भने के गर्छ भन्दाखेरि यो यदि क्लोजिङ माथि हो भने चाहिँ माथि जान्छ। त्यही भएर 2500, 2507, 2504 आयो अहिले होइन। 2504 अथवा 2500 राखौँ न आज तपाईँले। 2500 मै मिडल ब्यान्ड बस्यो भने पनि यो 2498 दिएको छ, यतिमै बस्यो भने राम्रो आज। सुपर ट्रेन्डले हिजो पाइदिएको छ। सर मेरो आवाज सुनिरहेछ? सुनिरहेछ सर हिजोको भन्दा चाहिँ आजको चाहिँ नेप्चे बढ्नु पर्यो होइन, जसरी भए पनि अनि राम्रो हुन्छ होइन। 2500 भन्दा बढी क्लोजिङ हुनु पर्यो, त्यति माइन्डमा राख्नुहोस्। यदि तलमाथि हुँदै हुँदै अहिले तलमाथि हुँदै हुँदै लास्टमा 2500 बस्यो क्लोजिङ हो भने रातो क्यान्डल बनाओस्, जेसुकै क्यान्डल बनाओस्, त्यो भनेको राम्रो हो। अब सुपर ट्रेन्डले अहिले स्ट्रेट दिइरहेछ, यसले प्यारलल बनाउँछ, जति प्यारलल बनाउँछ। हेलो, सुपर ट्रेन्डको पनि माथि नै गइरहेछ होइन। यसले जबसम्म प्यारलल बनाउँछ, प्यारलल बनाउने बित्तिकै के हुन्छ भन्दाखेरि एउटा टेस्टिङको पेज आउँछ होइन। अब हामी स्किपतिर जाउँ। 15 मिनटको क्यान्डलमा राख्छु होइन। तपाईँले हेलो हजुर हजुर सर, मैले यो 3 दिन अगाडि एलजिएल उठाएको थिएँ तपाईँले भनेको टाइममा रिक्समा। हजुर अहिले बरु कि सेल गरिदिनु सर। तपाईँको टार्गेट मिट भइसकेको छ नि एसडिएलको। हजुर हजुर एसडिएलको टार्गेट तपाईँले मिट भइसकेको छ। एसडिएलको टार्गेट भनेको हिजै हामीले हेर्दाखेरि तपाईँको 3 दिन भन लोभ नगर्नुहोस्, तपाईँ धेरै लोभ गर्ने कामै छैन। सेल गर्दा भयो सर। ठिक छ, यत्रो प्रफिट हुँदा नि तपाईँले सेल गर्न सक्नु भने कहिले गर्न सक्नुहुन्छ? यसको यही पोइन्ट हो, यही पोइन्ट हो म्याक्सिमम। यसको 7.80 आज आइसकेको छ होइन। यतिमा तपाईँको म्याक्सिमम हो। अब एसडिएल हेर्नुहोस्, यहाँ कति दिनको सप्लाई आउँछ अहिले, यहाँदेखिको सप्लाई आउँछ अहिले, कति दिनको आउँछ? यहाँसम्म त यसले प्रफिट गरिसक्यो नि त यो डेटसम्म, भनेपछि कति दिनमा? ल 122 दिनको चाहिँ जति मान्छे छ नि सबैको या त बिपी आइसकेछ या त प्रफिट भइसकेछ। भनेपछि यिनीहरू यो जुन छ यो मान्छेहरू त यसले त सेल गर्छ नि त जे गरे पनि, किनभने यिनीहरू यहाँबाट किनेको सबै प्रफिट भइसकेछ। अनि आज के हुन्छ भन्दाखेरि सर्टेन प्रेसर आउँछ यसको, नआउने होइन। सर थ्याङ्क यू सर। कस्तो हो? आज गुड मर्निङ सर, सन्दीप सर गुड मर्निङ। मर्निङ मर्निङ सर, यो जेबिबिएल आज के गरौँ हजुर? ज्योति विकास ब्याङ्क आज बुक क्लोज हो? हजुर आजको डेट होइन त बुक क्लोज? हजुर हजुर आजको हो सर। ल ठिकै छ, त्यसो भने अहिले एकछिन वेट गर्नुहोस्।
12:30 12:30 बजे भित्रमा अलिकति केही आउला अनि सर अनि एसएचपिसी होइन मैले भनेको अघि मैले नेप्सेमा के भने नि सर पहिले नेप्सेलाई एनालाइज गर्नु सुन्नु होइन नेप्से 2500 भन्दा माथि बस्यो भने एचडिएल मात्रै हो तपाईँले किन भन्दाखेरि एचडिएल किन भनेको भन्दाखेरि एचडिएल को धेरै सप्लाई आउँछ एकैचोटि यत्रो दिन भइसक्यो 122 दिनको सप्लाई आउँछ यो भनेपछि केही लेभलमा घट्न सक्छ केही लेभलमा यहाँसम्म आउला 6766 सम्म आउला यो पोइन्टमा आउला अरु चाहिँ नेप्से एनालाइज गर्नुहोस् यदि नेप्सेले 2500 भन्दा माथि बस्यो दिउँसोसम्म भने नआत्तिनुस् केही आत्तिनु पर्दैन त्यो भन्दा मुनि क्लोज भयो भने फेरि तपाईले 50% तपाईको शेयरको 50% तपाईले सेल गर्न सक्नुहुन्छ जेबीबीएल त्यो पनि हो 5 राउन्ड चाहिँ हरियो पुरा बुलिङको छ त्यो हाई छ अहिले बिटकोइन कति छ कुल 3 लाख कति भारू पैसा बढ्दै गर्यो कति रुपियाँ दिन्छ 3 लाख 94,000 कस्तो थियो होइन अहिले कति कति कत्रो क्यान्डल बनाउँछ हौ डर लाग्छ कति नै 100 200 अङ्कले बढ्यो कस्तो हुन्छ क्या हाइड्रोमा यति बनाइदिनु मरे अलिक ठुल्ठुलो रकमकोमा चाहिँ भनौँ न हाइड्रो भन्दा पनि ठुल्ठुलो रकमकोमा यत्रो क्यान्डल बनाउनु हो भने 100 200 अङ्कको हुन्छ नि 50 60 अङ्कको हेलो नमस्कार सन्दीप सर नमस्ते हेलो सर यो मन्जुश्री कतिसम्म होल्ड गर्ने हो सर मन्जुश्री त बुक क्लोज दिएको छ छैन सर हजुर बुक क्लोज आकै छैन हेलो सर हजुर आज किन्ने दिन हो क्या फेरि हाम्रो घटेको बेला है ठिकै छ घटेको बेला किन्ने दिन त हो आज फेरि सपोर्टमा छ क्लियरली 2500 पर्खिन्न अहिले कन्भर्जन नआइकन आज नकिन्नुहोस् ए सर अनि सर हिजो किनेको के गर्ने सर आज खातामा आएको छैन आइतबार बेच्ने हो सर त्यो डोको भर्ने हिजो किनेको त सर सोच्दैन हिजो किनेको त छोडिदिनु न अहिले हिजो किनेको त तपाईँले बेच्नै सक्नुहुन्न तपाईँले कसरी दिमागै नलाउनु न त ए हुन्छ सर आज किन्नको लागि चाहिँ सर है हो आज किन्ने नकिन्ने भने डिसिजन आएको छैन पर्खिनु अझ अहिले खातमा आएको प्रफिट भएको के गर्ने सर प्रफिटमा आएको कुन स्क्रिप्ट हो तपाईँको प्रफिटमा आएको एएचपीसी एकेपीएल एएचपीसी एकेपीएल वेट गर्नुहोस् पर्खिनु अहिले तल छ बेच्ने नै भने अहिले बेच्ने होइन अलि यहाँ तल जान्छ त्यसपछि फेरि एकचोटि माथि मुभ हुन्छ नि म भन्छु तपाईँलाई सन्दीप सर हजुर सर एचडिएल छ नि बोनस खाँदा फाइदा होला कि अहिले बेच्दा फाइदा होला बोनस 31 को तारिकको छ हैन 31 तारिक भनेको लगभग अर्को बिहीबार हो अर्को बिहीबार भने आइतबार सोमबार मंगलबार बुधबार हैन त आइतबार किन्दा पनि तपाईले बेच्न सक्नुहुन्छ अनि चाहिँ त आज अलिअलि सप्लाई आउला हुन त अब नघट्ला त घट्नु त घट्दैन किन बोनस बुकलोज छिटै राख्दियो के उसको डिक्लेयर पनि गर्यो बुकलोज पनि राख्दियो हजुर गएर तपाईको अब प्रॉफिट छ नि अहिले क्यापिटल गेन राख्नुस् फेरि अब के रे बुकलोज पछि तपाईले किन्नुस् बुकलोज पछि किन्ने अनि बुकलोज पछि प्राइस कति एडजस्ट हुन्छ यसको भन्दाखेरि लगला हामी 7000 राखौं न यसको प्राइस ल 7000 बस्यो अरे सब भने कति % बोनस दिएको छ भने 75
75% बोनस छ भने तपाईँ 4000 को प्राइस आउँछ। यो जुन दिन 4000 आउँछ नि, जुन दिन 4000 आउँछ, अथवा हामीले बुक क्लोजको दिन एकचोटि हेर्छौँ। यदि बुक क्लोजको दिन चाहिँ अपट्रेन्ड नै हुन्छ, मार्केट अपट्रेन्ड नै हुन्छ भने त्यतिखेर नि किन्छौँ। किन भन्दाखेरि 4000 पाएको बेला तपाईँले पाउनुहुन्न यो एचडिएल, यो कस्टली नै सर्किट लाग्छ। त्यसले गर्दाखेरि बुक क्लोज अगाडि किन्ने कि पछाडि किन्ने, तपाईँले अहिले क्यापिटल गर्नुहोस्, क्यापिटल गेन गर्नुहोस्, बेच्नुहोस्, अनि बुक क्लोजको दिन तपाईँले किन्ने नकिन्ने अथवा भोलि किन्ने, त्यो डिसिजन भनेको हामीले बिहिबार मात्रै लिन्छ यसलाई। किन मार्केट अपट्रेन्डमा गयो होइन, मार्केटले सपोर्ट गर्यो, आज 2700-2500 भन्दा माथि नै बस्यो भने मार्केट माथि बुक क्लोज नजिकै हो र आइसक्यो सर। अर्को हप्ता छ क्या सर, बिहिबार छ क्या यसको है। अर्को जेबीएलबी एकचोटि हेरौँ न सर। कुन चाहिँ? जेबीएलबी सर। ठिक छ, जेबीएल आज बुक क्लोज हो हैन त? जेबीएलबी होइन नि सर, जीवन विकास लघु वित्त। ए जेबीएलबी त केही डिक्लेयरै गरेको छैन, ढिलो गर्छ यसले। के गर्नु छ तपाईले? के गर्न आँट्नु? सर जीबीबीएल के भन्ने आज? ठिक छ, पर्खिनु, अहिले बेच्ने हैन, भर्खर त 5 मिनेट तल गएर चाहिँ अहिले बाउन्स हुन्छ नि त। आज बुक क्लोज हो के त्यही भएर। ठिकै छ, पर्खिनु न, यो बाउन्स हुन्छ, कन्फर्मेसन आओस् न, अनि के गर्ने भन्ने कुरो अहिले केही नगर्ने, चुप लागेर बस्नुस्। अहिले बाउन्स हुँदैछ, बिस्तारै बिस्तारै कति पोइन्ट लिएर तल फर्क्यो, कति पोइन्ट फर्क्यो? अहिले मार्केट फर्किसक्यो सर। ठिक छ, फर्कियोस् न। साथीहरु अलिक एकछिन धैर्य गर्नु न, धैर्य गर्नु न, नआत्तिनु कि एकैचोटि तपाईँ धेरै आत्तिनुहुन्छ। बेच्ने भने अहिले म भन्छु नि तपाईँले, टाइम आउँछ, अहिले 12:30 बजीसम्म त वेट गर्नु। कम्ती मार्केट फर्किँदाखेरि त अपट्रेन्डबाट फर्किन्छ कि डाउनट्रेन्डबाट फर्किन्छ, केबाट फर्किन्छ थाहा भइहाल्छ अहिले। सन्दीप सर, यो एएसबीसी को यो ट्रेन्ड लाइन कतिको भ्यालिड छ? ट्रेन्ड लाइन ठ्याक्कै ब्रेकआउट गरेछ। प्राइस धेरैको गरेको होला नि ट्रेन्ड लाइन ब्रेकआउट त। त्यो 3200 निफ्टी हुँदाको ट्रेन्ड लाइनदेखि अहिलेसम्म राम्रो ब्रेकआउट दिएछ। एएचपीसी के हेर्ने भने हजुर, त्यो माथि 3200 को निफ्टी हुँदाखेरि ट्रेन्ड राम्रो ब्रेकआउट दिएछ। ठिक छ त, हिजै ब्रेकआउट दिएको थियो। हजुर, हिजै दिएछ सर। अब यो पार्ट छ, अब यो भन्दा माथि बस्नु पर्यो, आज सक्नु पर्यो। 446 भन्दा माथि बस्नु सक्नु पर्यो। 446 भन्दा माथि बस्न सक्यो भने बाई गर्दाखेरि हुन्छ। त्यो ट्रेन्ड लाइनमा रिटेस्ट गर्न आए पनि बाई गर्दा पनि हुन्छ सर? रिटेस्ट गरेर जम्प पछि फर्किन्छ। यहीँबाट बाउन्स हुनु पर्यो। यो ट्रेन्ड लाइनबाट रिटेस्ट गरेर फेरि बाउन्स हुँदा पनि बाई गर्दा हुन्छ। ओके, तर यो भन्दा मुनि चाहिँ झर्नु भएन, त्यति हो। यो भन्दा मुनि चाहिँ आउनै भएन, यो पार्ट भन्दा, लाइन भन्दा चाहिँ। त्यही त 50% राइटको कुरो आयो कि भनेर सोधेछ। यसको पनि राइट छ। राइट शेयर कुन छ पाइपलाइनमा अहिले? एएसबीसी को चाहिँ 50% छ के अरे? उ गरिसक्यो के अरे, एप्लिकेसन दिइसक्यो? त्यस्तो थाहा भएन सर। एजिएममा चाहिँ भन्छ। एजिएम भएर हुँदैन सर, यहाँ जाने हो। जबसम्म यहाँ आउँदैन नि यो पार्टमा, यो एप्रुभ हो, यो चाहिँ पाइपलाइन हो। अप्रुभ चाहिँ भाषण सर, भाषण छ। एप्लिकेसनै दिएको छैन एएचपीसीले, एप्रुभ कहाँ हुन्छ? एपीआईको एप्रुभल फेजमा छ, नेपाल फाइनेन्सको एप्रुभल फेजमा छ, अनि शिखर इन्सुरेन्सको एप्रुभल फेजमा छ, आइएमईको पनि एप्रुभल फेजमा छ। अब भइहाल्यो भने यो कि त आइएमई हुन्छ, कि त शिखर हुन्छ, कि त एपीआई हुन्छ, कि त नेपाल। एपीआई त्यही भएर हिजो तान एपीआई एकचोटि एनालाइज गरौँ त एपीआईको। विकास कहाँ तल आएर 39 मा आएर बढेछ नि हो आज। आज नेट चाहिँ यस्तो हुन्छ क्या तपाईँ, नेट चाहिँ आज बढ्छ है भनेपछि बिहानै खोलेर बस्नुपर्छ कि फर्स्ट आवरमा। म त खोलेको हो, जीवन विकास खोलेको, फेरि माथि नै त कतिखेर आएर एकैछिनमा हेर्नु न कहाँ पुगेछ। अनि प्राइस राखिहाल्ने हो के बाबा? अब यहाँ तल आउँछ भने थाहा छैन। यहाँ थियो हिजो क्यान्डल, यहाँ थियो होइन, यहाँ 3,900 माइक्रो फाइनेन्स नै बढ्यो यार। आएर एकैचोटि 4,150 मा पुग्यो। त्यही त तपाईले त्यो गरिहाल्नु पर्थ्यो क्या।
बिहानै त्यो सन्दीप किन्ने सर आज मात्रै बढ्छ है भनेर बिहानै किन्ने उसमा राख्दै हाल्नुपर्छ बेचताकै बरु होल्ड गर्नुपर्छ क्या 12 बजीसम्म होल्ड गर्नुपर्छ त्यही त अब बढ्छ कि घट्छ सुरुले भन्यो नि त अब घट्ने हेलो सर। हजुर हजुर सर यो एमएलबिएल को के आज एभरेजिङ गरेर मन्डे बेच्दा कस्तो होला? होइन एमएलबिएल को त बुक क्लोज आउन आँटो त भोलि मन्डे ट्युसडे होइन बुक क्लोज? होइन ट्युसडे त डेट हो मन्डेसम्म मात्रै हो। त्यही त मन्डे चाहिँ अनि बेच्ने क्या सर आज किनेर भ्याइँदैन? आज किनेर मन्डे बेच्न भ्याइन्छ। आज के बिहिबार होइन? हजुर आइतबार मन्डे खातामा आउँछ मन्डे भ्याउनुहुन्छ तपाईँ। त्यही त मसँग पहिला मैले 650 तिर किनेको थिएँ कि सर होइन, अनि अब आज किनेर एभरेज गरेर मन्डे बेच्दाखेरि कस्तो होला भन्नु। ठिकै छ त मन्डेसम्म बुक क्लोजसम्म ठिकै छ। ट्रेन्ड माथि दियो भने अहिले किन्दा हो। अब वरुणको कुनै स्क्रिप्ट मलाई भन्नुहोस् है तपाईँले। यहाँ भोलुममा 81 आएको म्याचिङ गरौँ केही गरौँ भने एकचोटि हेरौँ त्यो चाहिँ। सन्दीप सर यो शिवम सिमेन्टको टार्गेट बताइदिनु न। शिवम सिमेन्ट त एकदमै राम्रो हुने सर। के टार्गेट भन्नु यसको मार्चसम्म 3 महिना होल्ड गर्न सक्नु भने तपाईँले एकदमै राम्रो हो सर। यो जेबिबिएल के ज्योति विकास ब्याङ्क राम्रो टर्नओभर आएको छ सर, अनि त्यो ब्रेकआउट गरेर फेरि आएर रिट्रेस पनि गरेर रहेछ सर। ठिकै छ ज्योतिको त टर्नओभर आउने भइहाल्छ सर। आज बुक क्लोज हो। ए त्यो भएर त्यसो भए त लिनु भएन सर। ज्योतिको त बुक क्लोज हो आज सर। अहिले पर्खिनु ज्योतिको चाहिँ हामी सोच्न बसेका छौँ। ज्योति त नकिन्नु सर ट्रेडको लागि। हिजोबाट अप्पर पनि एकदम हाईमा आइरहेछ किन सर? हिजो अप्परले म्याचिङ गराएको छ नि त। हिजो हामी म थिएन, तपाईँले हेर्नुभयो गर्नु भएन। अप्परले यहाँ गरा अप्परले हिजोको डेट हेर्ने हो भने त्यस्तै स्क्रिप्ट खोज्नु न। हामी अहिले स्क्रिप्ट खोज्यौँ अब के अरे सर गोर्खा फाइनेन्स पनि होला सर। 1 लाख किता किनेको छ अनि 65,000 किता यसले सुरुमै म्याचिङ गरायो टर्नओभर ल्यायो अनि त्यसपछि अनि यसले बढाएको छ सुरुमा। के इन्साइडर केही छ त्यसमा सर? इन्साइडर केही छैन सर। अब अपरेटर लागेको त्यति हो। अपरेटर हो भने बुझ्नु पर्यो। हेलो सर गोर्खा फाइनेन्स के गर्नु होला? गोर्खा फाइनेन्स जिएफएल को हेर्नु दिउँसो यदि बढाउनु रहेछ भने आज जिएफएल यदि दिउँसो यसले बढाउने रहेछ भने के गर्छ भन्दाखेरि यसले एकचोटि माथि लान्छ। त्यो माथि लगेको बेला तपाईँले के गर्नुहोस् भन्दाखेरि जतिखेर माथि जान्छ नि जिएफएल जुन टाइममा माथि जान्छ त्यो माथि गएको बेला के गर्नुहोस् भन्दाखेरि तपाईँले यसको हाइएस्टमा राखिदिनुहोस्। तपाईँले उसले लास्टमा तान्यो भने तपाईँले धेरैको माथि जान्छ। त्यसो यो माथि लगेको बेला तपाईँले यो जुन छ नि डे हाई होइन डे हाईमा तपाईँले राखिदिनुहोस्। तपाईँले सेलिङको यहाँ छोडिदिनुहोस्। यसले सपोर्ट दिएको छ यहाँ। यसले आज सपोर्ट दिइरहेछ दिँदै दिँदै माथि तान्दै जान्छ हेर्नुहोस् यो है। यदि माथि तान्दै तान्दै गयो भने त्यहाँ सेल गर्ने होइन। तपाईँले म्याक्सिममको यो जुन छ नि यो के अरे डे हाईमा त्यसलाई प्लट गरेर छोडिदिनुहोस्। तपाईँले म्याक्सिमम जति सक्नुहुन्छ यो अहिले त 886 मात्रै सक्नुहुन्छ। एकछिनपछि बढाउँछ यसले बिस्तारै बिस्तारै। के गर्ने होला सर एकचोटि भन्नु न। होइन सेलै गर्ने मैले भने तपाईँले भन्नुभयो मैले भने बुझ्नु भने सर। जस्तै कि यसले यहाँ सपोर्ट दिएको छ नि यहाँ होइन 1 लाखको सपोर्ट दिएको छ 1,50,000 को सपोर्ट दिएको छ। अब यसले कि त यो बढाउने हो भने बिस्तारै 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 माथि माथि लान्छ। अनि त्यो माथि लगेकोले गर्ने के त भन्दाखेरि यसले माथि प्लट गर्न खोज्छ क्या यहाँ चाहिँ सेलमा। किनभने अघि 20% तान्नलाई यसले माथि बढाउनै पर्छ सुरुमा अनि मात्रै यसले तान्छ। अनि सुरुमा माथि लान्छ त्यसपछि यसले तपाईँ त्यो माथि लगेको बेला तपाईँले जसरी उसले प्लट गर्छ नि त्यतिखेर तपाईँ प्लट गर्नुहोस् यहाँ हाईमा। त्यतिखेर चाहिँ डी हाईमा अनि छोडिदिनुहोस् तपाईँ। अनि उसले लास्टमा के गरी तान्ने हो भने लास्ट मिनटमा तान्ने हो भने तपाईँको त्यतिखेर लिएर हिँड्दिन्छ। तपाईँको बिक्री हुन्छ प्रफिट राम्रो पाउनुहुन्छ त्यतिखेर। मैले भने बुझ्नुभयो? बुझ्यो सर बुझ्यो। यसलाई यो शिवमको 3 महिनाको के टार्गेट कसरी दिनुभयो सर? के हो सर त्यो? होइन शिवमको नि सर शिवमको चाहिँ लक खुल्दैछ क्या त्यसको लकिङ पिरियड चाहिँ। अनि लकिङ झन् बढ्छ होइन जनवरी फेब्रुअरी मार्च भन्दा अगाडि तपाईँ सेल गरिसक्नुपर्छ। तपाईँको ओके मार्च भन्दा अगाडि सेल गर्नु पर्यो। मार्च अगाडि तपाईँले सेल हानिसक्नुपर्ने हुन्छ। यो यसले लगभग यो राम्रै तान्छ यो। यसमा तपाईँले मिड टर्मको लागि हो भने तपाईँ यो आँखा चिम्लेर तपाईँले 3 महिनाको लागि बाई गरिदिनुहोस् केही बिग्रिँदैन। शिवम हेरेर बाई गर्नुहोस्। अहिले जतिखेर त्यतिखेर होइन केही गरी डिक्लाइन आयो नेप्सीमा करेक्सन आयो भने त्यतिखेर तपाईँले गर्नुहोस्।
लकिङ पिरियड खोल्दाखेरि अलिक के डाउन धेरै हुन्छ सर त्यो प्राइस लकिङ पिरियड खोल्नुभन्दा अगाडि बेचिसक्नु पर्यो जेसुकै होस् त्यो त लकिङ पिरियड खोल्नुभन्दा अगाडि नै तपाईँले सेल गरिसक्नु पर्ने हुन्छ। सर हाम्रो एनटीसी को टार्गेट कति छ सर? हामीले एनटीसी खातामा आयो? आयो सर आयो। आइसक्यो है? हजुर। स्यालेरी हो के? सन्नु सर नमस्कार। नमस्ते। सर लकिङ पिरियड कहाँबाट हेर्ने सर यो लकिङ पिरियड खुल्दैछ भनेर हाम्रो कहाँबाट थाहा पाउने? त्यो चाहिँ यस्तो हुन्छ सर 3 वर्ष त तपाईँलाई थाहा छ नि सर 3 वर्षमा चाहिँ लकिङ पिरियड खुल्छ भनेर। हजुर हजुर। जस्तै कि शिवमकैमा जानु हो यहाँ विकली लगाइदिनु भने अथवा मन्थली आउनुहोस् यो कहिलेदेखि खुलेको भन्दाखेरि यहाँ हेर्नु पर्यो तपाईँ विकली यहाँ ओपन भयो नि एनएचपीसी को टार्गेट मिट गर्यो सर? हैन टार्गेट त अनि सेकेन्ड टार्गेट जान्छ सर अब थोरै न अब यो मार्च 24 देखि लन्च गर्यो भने मार्च 24 भन्दा अगाडि अथवा मार्च भन्दा अगाडि तपाईले सिधाइसक्नुपर्छ किन 19 20 21 22 मार्चमा यसको हुन्छ लकिङ पिरियड। ए हामी चार्टबाटै 3 वर्षको पिरियड लगाएर हेर्नु पर्यो 3 वर्षवालाको हकमा। हाइड्रो र हाइड्रोको पनि त्यही हो हैन 3 वर्ष। त्यही हो हाइड्रोको पनि त्यही हो म्यानुफ्याक्चरिङ त्यही हो 3 वर्ष। हाइड्रो म्यानुफ्याक्चरिङ चाहिँ सबै 100% जान्छ अरुको चाहिँ 51 49 हुन्छ त्यति हो फरक। सन्दीप सर हस् सर थ्यांक यू सर। सन्दीप सर हजुर हजुर त्यो त लिस्टिङ भएको हिसाब हुने हो कि आईपीओ निष्कासन भएको हिसाब हुने हो सर? आईपीओ निष्कासन भएको हिसाब हुने हैन? लव उस्तै आउँछ के सर त्यही भएर मैले दिएको धेरै टाइम केटाउट हैन त्यतिखेर त लाग्थ्यो नि 1.5 महिना लाग्थ्यो नि त लिस्टिङ हुन। अहिले जस्तो चाँडो हुँदैन थियो त सर। मैले भनेको मार्च भनेपछि ल जनवरी फेब्रुअरीमा राख्नु न सर फेब्रुअरी भन्दा अगाडि सिधाउनु पर्छ तपाईँ। जनवरी फेब्रुअरीमै सिधाउनु पर्छ मैले त्यही भनेको। जनवरी फेब्रुअरीमा सिधाउनु पर्छ तपाईँ। हजुर 15 मिनेटको ब्रेकआउट दियो। पन्ध्र मिनट ब्रेकआउट दियो हैन। अब यो प्यारलल बनाउँछ नि यसको टेस्टिङ आउँछ अहिले नआत्तिनुस् तपाईँ यो टेस्टिङमा पास हुनु पर्यो अनि मात्रै तपाईले बाइ गर्नु जान्छ। सर को टार्गेट हेर्नु त सर एकचोटी के को कहनै छ नि एनटीसी को सर एनटीसी को हजुर 16 बाट फेरि नआयो त सर। ठीक छ सर त्यही त भनेपछि यसलाई आत्तिनु हुँदैन बढो भन्ने आत्तिनु हुँदैन कि घट्छ नि सर एकचोटी सप्लाई त आउँछ नि त्यही भएर यो 15 मिनेटको यो ब्रेकआउट दिनु भएन त्यति हो। अबको भनेको यो प्यारलल बनाउँछ अहिले बनाएको छैन अहिले यो प्यारलल बनाएपछि यो प्यारलल तलमाथि नै गर्छ जस्तो लाग्छ मलाई। आजको क्यान्डल भनेको तपाईले यो जुन पार्टको क्यान्डल छ नि यो क्यान्डल यही क्यान्डल हुन्छ माथि तल तल माथि अनि लास्टमा चाहिँ यस्तै भन्छ स्पेनिङ टप भन्छ यसलाई हैन यही भन्ला यो तल आइसकेछ भनेपछि यो माथि तल गर्दै गर्दै तर जेसुकै होस् धेरै पनि नबढोस् 2500 भन्दा माथि जतिसुकै बढ्यो भने धेरै राम्रो फेरि धेरैको आश गर्नु हुँदैन 2500 भन्दा माथि बसोस् धेरै राम्रो हो सर। घटेको बेला आज लियो भने फाइदै छ सर बढ्छ सन्डे देखि बजार। अनि कुनै स्क्रिप्ट भेट्नुभयो त्यस्तो उ भएको भने विचार गर्नु हैन अप्पर ल म एकचोटी ब्रोकर एनालाइसिस गर्दिन। सर जेएचपीएल कस्तो कम्पनी हो सर यो हाइड्रो? एनबीबी त अब उले 58 ले एनबीबी उठाएको छ है। जान्छ छैन हेर्नु त जेएफएल राम्रो हो सर जेएफएल हिजै हामीले उ दिएको हो सुपर ट्रेन्ड ब्रेकआउट गरेको छ। एएचपीसी एचडीएल एएचपीसी 49 एचडीएल 45 38 एएचपीसी जीएफएल एएचपीसी जीएचपीएल हेर्दैन एएचपीसी एचडीएल एकेपीएल एचडीएल सीआईटी सीआईटी एनबीबी अब नि उठाउँदा हुन्छ र सर? हजुर हैन अब एनबीबी मर्जको न्यूज फालेको छ आज कुन चाहिँ फेरि अथवा न्यूजै मात्र अप्परको सन्दीप अप्परको के इनसाइड थाहा पाउनु भएको थियो हजुरले? अप्पर हैन अप्परको त उ भएको के रे सर्कुलर गरेको त्यसले पम्प गर्दैछ हैन सर त्यो मात्र हैन राइट शेयरको कुरा छ सर। अप्परको यो पैसा तिर्नको लागि राइट शेयर इस्यु गर्ने कुरा रहेछ त्यही भएर हिजोबाट 58 अस्तिबाट 58 लागिरहेको रहेछ के सर। हिजो उ गरेको त
यो हप्ता नत्र अर्को हप्तासम्म तपाईँको राइट सेयरको हल्ला के अरे न्युज आउने कुरा छ अरे, त्यही भएर। ठिकै छ। अप्पर हिजो त यसले सर्कुलर गर्यो, आज टर्नओभर छ कि छैन? रहेछ होइन। सर यो एनएचपिसी आज उठाउँदा कस्तो होला? पर्खिन, आजको स्क्रिप्ट छुट्टै आउँछ नि सर। एकै दिन जहिले जहिले एउटै काम गर्ने होइन नि। आजको अहिले बनिने रहेछ भने यो ब्रेकआउट गर्नु भएन, पर्खिनु पहिले 15 मिनट कन्फर्मेसन गर्नु पर्यो। हजुर। यो प्यारलल बनाउँछ, यो प्यारलल बनाएपछि जहाँ प्यारलल बनाउँछ त्यहाँभन्दा मुनि आउनु भएन। यदि यो त्योभन्दा मुनि आयो भने नेगेटिभै बस्छ भन्ने हुन्छ। नेगेटिभ बस्यो भने आजको त ठिक्क पोइन्ट हो नि त। 2500 को पोइन्ट भनेको चाहिँ दायाँमा पोइन्ट हो। यतिखेर चाहिँ तपाईँले एग्रेसिभली जानु पनि भएन अनि हेरेर मात्रै जाने हो। जस्तै हिजो तपाईँले एग्रेसिभ जान सक्नुहुन्छ, आज भनेको चाहिँ एउटा पोइन्ट लेभलमा आइसकेको छ। वाच गर्दै जाउँ न। सन्दीप सर, हजुर। ज्योति विकास ब्याङ्कको चाहिँ यो लङ टर्मको लागि 5 साल 6 सालको लागि चाहिँ किन्न खोजेको छु। आज कतिको उपयुक्त समय हो यो? जेबिबिएलको आज बुक क्लोज हो। पर्खिन न, जेबिबिएलको चाहिँ बुक क्लोज छ। यदि अप ट्रेन्ड नै हो भने त्यसै ज्योति विकास ब्याङ्कको बोनस पचाउँछ। बुझ्नु भएन मैले भनेको? यदि नेक्स्ट 2500 भन्दा माथि गयो भने तपाईले बोनस पचाउँछ। बीएनबी चाहिने रहेछ 103%। भनेर किन्दा हुन्छ सर? 8 थिए के। अब बीएनबी चाहियो नि त तिमीलाई हैन? बीएनबी किन्नु पर्यो। हैन बीएनबी किन्नु पर्यो नि त हैन? अनि बीएनबी किनेर म युएसडीटी छ कि अनि बीएनबी किनेर गर्नु त गरे मैले। फाइदा भयो? छैन त्यस्तो धेरै भयो। 85% गेनमा 260 मा सन्दीप सर। हजुर के भन्नु? डाउन भयो। के भन्नु सर? सुपर 10 त डाउन भयो 15 मिनेटको। कहाँ डाउन भयो सर? 1 मिनेटमा तिम्रो 10% त तल र माथि भइराख्ने के। हैन 15% को भन्छु। 1 मिनेट आएन त यसको टिपी आएर। 15 मिनेटमा कहाँ नेगेटिभ छ त? पोजिटिभै छ नि। हैन सर, यो नेप्से 2449 आइसक्यो। टीएमएस मा भन्नु त हैन अनि क्यान्डल त बन्नु पर्यो नि सर। तपाईले 15 मिनेटको क्यान्डल यो आयो भन्नेमा 15 मिनेटमा फेरि माथि जान सक्दैन। यसलाई हेरेर मात्रै हुँदैन के सर। यो क्यान्डल चाहिँ 15 मिनेटको क्यान्डल हो। 15 मिनेटमा चाहिँ क्यान्डल पहिले कम्प्लिट हुनुपर्छ अनि मात्रै डिसिजन लिने। एकदमै ढिलो कुदिरहेछ यो सिस्टम आज। के कुन सिस्टम चलिरहेछ राम्रो आज? नेप्से अल्फा चलिरहेछ सर। एसएस प्रो बाट चलिरहेछ राम्रो। नेप्से अल्फा चाहिँ चल्यो। त्यसको त ढिलो चल्यो यो। मेरो लगानी एडभान्स सर्ट। मेरो लगानी राम्रै चलिरहेछ। एसएस प्रो हेरौँ न भाइ। यो अलि छिटो कुदिरहेछ नि। नै चले है सर। हजुर एसएस प्रो नै चले है सर अलि फास्ट। एसएस प्रो नै फास्ट छ। तो 281 देखा चले। तो ढिलो रहेछ त यसको आज सिस्टम एक्सलाइड को। सर यो सुपर 10 ले भन्ने चाहिँ खासमा के हो यो? यो 15 मिनेटको हामी ब्रेकआउट हेर्दै थियौ सर। यदि यो ब्रेकआउट भएर बस्यो भने सर नेगेटिभ बस्छ के आज। त्यो भन्दा तल गयो भने नेगेटिभ हुन्छ। यो भन्दा तल जानु भने यो भन्दा माथि नै बाउन्स हुनु पर्यो।
भन्दा चाहिँ माथि नै बस्नु पर्यो कि हेलो हजुर सर आज यो फाइदा भएको बेच्दिउँ अहिले सर अहिले नआतिन न सर भर्खर 11:30 बज्दैछ 12 12:30 चाहिँ कन्फर्मेसन दिन्छ यो पोजिटिभ बस्ने भने किन बेच्नुहुन्छ तपाईँ कुन चाहिँ सर म त्यो बुझ्दिनँ सर म यो छ नि इन्डिकेटर नबुझे पनि म छु नि सर छोड्नु नि तपाईँ अहिले आधी घन्टा त वेट गर्नुहोस् त्यति धेरै किन आतिनु आधी घन्टापछि चाहिँ उयो भयो भने सर के अरे आज किन्नु भएन फेरि सर है तपाईँले यदि सुपर ट्रेन नेगेटिभ दियो यो भन्दा मुनि आएर बसो 12:30 बजे भित्रमा तपाईँले तपाईँको स्क्रिप्ट मध्येमा 50% तपाईँले सेल गर्दा हुन्छ त्यो पनि धेरै हैन 50% मात्रै हो हजुर तर यसले के गर्नु पर्यो भन्दाखेरि नेगेटिभ दिनु पर्यो होइन भने तपाईँले अझै थप्ने हो बेच्ने हैन किन भन्दाखेरि 2500 भन्दा माथि बस्न सक्छ यो ब्रेकआउट दियो भने यो माथि नै बस्यो भने 2500 भन्दा माथि बस्यो भने सबै इन्डिकेटरले पोजिटिभ दिएको छ तपाईँ नआतिनु सर हुन्छ हुन्छ सर सन्दीप सर हजुर हजुर यो मैले अलिक लङ टर्म इन्भेस्टमेन्ट जस्तै सोचिरहेको छु अझ यो चाहिँ कुन चाहिँ लिँदा राम्रो होला 6 लङ वर्ष टर्ममा 7 त वर्ष सबै अहिले माइक्रो फाइनेन्स फाल्दिनुस् त 6-7 वर्षको लागि पनि माइक्रो फाइनेन्स फाल्दिनुस् हैन माइक्रो फाइनेन्समा होइन लङ पुरै लाने भने तपाईँ डाइभर्सिफाई गर्नुहोस् सबै हाल्नुहोस् हजुर यो डाइभर्सिफाई भनेको चाहिँ सर अनि त्यो के बैंकिङमा माइक्रो फाइनेन्समा जानु कि सबैमा अनि सर त्यसले स्क्रिप्ट कुन चाहिँ लिँदा राम्रो होला अब बैंकमा तपाईले टिप्नुस् एकछिन है सर म लेखिहाल्छु हजुर सर भन्नुहोस् त यहाँ जानुहुन्छ है सिक्नु पनि टिप्ने मात्रै हैन यो नर्मल कुरा हो धेरै त्यत्रो पार्ट छ नि यहाँ टेक्निकल साइनमा गएर फन्डामेन्टल साइनमा जानुहोस् सबै अनि यो यहाँ सब हजुर भन्नु स्ट्रङ र 5 स्टार भरि खानु पर्यो सबै कम्पनीको कस्तो है कस्तो सामने आइरहेछ अनि यो त सब म सर हेरिराख्छु कि तर कुन चाहिँ लिने भने फिक्सै गर्न नसके त्यही त मैले भन्दै सर तपाईँ यो 5 स्टार त नर्मल कुरो हो नि त यो 5 स्टार र स्ट्रङ त हेर्न सक्नुहुन्छ नि हजुर यहाँ 5 स्टार हेर्नु पर्यो यहाँ स्ट्रङ हेर्नु पर्यो त्यति हो तपाईले हेर्ने भनेको जस्तै कि SLICL हेर्नुस् यो के छ स्ट्रङ 5 स्टार छ टिप्नुस् नील स्ट्रङ 5 स्टार छ टिप्नुस् स्ट्रङमा चाहिँ 5 स्टार हुनु पर्यो है सानीमा स्ट्रङ 5 स्टार छ टिप्नुस् अथवा NBL स्ट्रङ 5 स्टार छ टिप्नुस् अनि बैंकिङमा टिप्नुस् भने किन्नु भनेको यो स्ट्रङ 5 स्टार केही दिनमै चेन्ज हुँदैन फेरि के हुन्छ यसको यो हैन यो 5 स्टार त केही दिनमा चेन्ज हुँदैन नि त सर यो त फाइनान्शियल हो यो त EPS हो 5 स्टार भनेको के मलाई थाहा यो चाहिँ चेन्ज हुँदैन यो चाहिँ चेन्ज हुन सक्छ यो चाहिँ प्राइस टु बुक भ्यालु अनि त्यसपछि PE अनि अरूबाट लिएको हो भेटिनु न यो बन्दै हुँदैन नि त्यो त अनि सर डाइभर्सिफाई हजुर हजुर डाइभर्सिफाई भनेको चाहिँ यो जुन छ नि स्टक रोटेसनमा हेर्नुस् तपाईले यो इन्डेक्स हो यो कमर्सियल बैंक हो एउटा राख्नुस् विकास बैंक हो एउटा राख्नुस् फाइनान्सको एउटा राख्नुस् होटलको एउटा राख्नुस् हाइड्रो पावरको एउटा राख्नुस् इन्भेस्टमेन्ट जतिवटा छ नि यो 12 को एउटा स्क्रिप्ट राख्नु पर्यो तपाईले कुनै पनि छोड्नु भने मध्येको यो मध्येको सबैभन्दा बेस्ट छान्नु पर्यो तपाईले कमर्सियलमा स्ट्रङ 5 स्टार विकास बैंकमा स्ट्रङ 5 स्टार फाइनान्समा स्ट्रङ 5 स्टार होटलमा स्ट्रङ 5 स्टार फाइदादायी नै लाग्यो तपाईलाई यो त्यसो भए त एउटै सेक्टरमा मात्रै भनेको कुरा के भने किनिहाल्ने भन्दा पनि वाच गर्नुपर्छ सर विश्वास पर्दै किन्ने हो तर उसले गरेको कुराहरुबाट धेरै कुराको हामीले आइडिया हुन्छ स्ट्रङ 5 स्टार हेर्नु पर्यो के भनेको मैले यसको युट्युबमा हालेर हान्दा पनि व्हाट इज स्ट्रङ 5 स्टार भन्ने बित्तिकै व्हाट इज स्ट्रङ 5 स्टार भन्नु पर्दैन 5 स्टार मात्रै भन्नु पर्दैन यहाँ हेर्नुस् है यो स्ट्रङ 5 स्टार तपाईले कन्फ्युजन नहुनुस् 5 स्टार कसरी लिएको छ भन्दाखेरि यहाँ हेर्नुस् स्ट्रङ 5 स्टार यो पी र प्राइस टु बुक भ्यालु भनेको स्ट्रङ लियो यसले ROE बाट लियो यसमा PEG लिएको छ त्यसपछि यसमा EPS नेटवर्क सबै लिएको छ यसमा टोटल लिएको छ यो सबै हेरेर चाहिँ अनि स्ट्रङ र वीकमा चाहिँ गर्दै जान्छ सर यो सबै हेर्न सक्नु भने सबै हेर्नुस् होइन सक्नु भने पनि तपाईले 5 स्टार मात्रै हेर्नुस् 12.5 पाउने सन्दीप सर हजुर हजुर सर यो AHPC हेरौँ न सर टर्नओभरमा नि आज ट्रेन्ड लाइन पनि ब्रेकआउट गरेछ सर अनि यसले MACD ले चाहिँ एउटा बुलिश डाइभर्सन पनि दिइरहेछ सर
एकदम राम्रो स्क्रिप्ट दिएछ हजुर हेर्नु नि सर भाउजूलाई एउटा कुरा सिकाइ अनि हाइड्रोको सेक्टर पनि राम्रो छ सर अहिले कति छ अहिले प्राइस कति हो 10 हो सर यही हो अहिलेको प्राइस 440 हजुर सर हजुर टर्नओभरमा नि आएको छ सर यो अनि एमएससीडी हेर्दा बुलिस डाइभर्सन देखाएको छ आरएसआईहरूले सबैले राम्रै देखाएको छ 450 छ सर अहिले एचपीसी लेटेस्ट प्राइस ठिकै छ एकचोटि म यसलाई वाच गरिदिन्छु है त ओके ओके खाने पहिले ब्रोकर प्लान्ट प्लान्ट होला यो ग्रास चाहिँ लेमन प्लान्ट कसरी उ गर्ने भन्ने यो हेर्छु है हामीले यो बनाउँछ अहिले भयो नि अहिले बाँधिन्छ देखाउँछ उसले सबै यहाँबाट हेर्छु 58 ले 34,78,000 45 ले 58 ले चलाएको रहेछ हजुर त्यो जारमा होला नि सर यसले कति बाइ गरे कति सेल गरे आज सर यो आज एक हप्ता गयो सर हजुर सन्जु सर त्यो स्टक रोटेसन छ नि हजुर त्यो आजको हाई कुन हो भनेर कसरी हेर्नु सर आजको हाई त्यहाँनिर नि स्कुलको ट्याङ्की छ कि त्यहाँनिर आजको हाई यो चाहिँ यो सबैभन्दा अगाडि कुन छ भनेर कसरी हेर्नु सर यो दिल्लीमा आउँछ होइन आज सबैभन्दा अगाडि छ भने त यहाँ हेर्ने होइन सर यहाँ जानुस् न यो सञ्जीव सर एकचोटि बरुणको हेरिदिनु न बेच्नको लागि पैसा किन गरे तिमीले 3000 एएसपीसी को हेडलाइन राख्नु भएको एचपीसी को एक्चुअली हेरौँ न अनि यो ब्रोकरको के गर्यो भन्दाखेरि एक हप्तामा 58 ले 78,000 बाइ गरेछ यसले 58 ले यो एक 1 वीक को है यो मैले डेट कतिको लिएको छ भन्दाखेरि यो 1 वीक को आज कति गर्यो भन्दाखेरि आजै मात्रै हेर्ने हो नि आज 58 ले बाइ गरेको छैन 49 ले बाइ गरेछ अनि 58 ले यो धेरै थोरै यो नर्मल कस्टमरको यो सेल दिएको हैन उसले है 58 को अप्पर को पनि हेरौँ एकचोटि अप्पर हिजो अलिकति देखायो उसले सर्कुलर गर्यो एक हप्ताबाट हेरौँ अप्पर 1,33,000 बाइ गर्यो 1 लाख त हिजै बाइ गरेको 45 ले सप्लाई हान्नु रहेछ 58 र 45 फेरि यिनीहरुकै हो यो म्याचिङ को हैन यो 50 यो म्याचिङ गराएको छ म्याचिङ हिजै गराएको अहिले अब आजको एक्टिभिटी हेर्नु पर्यो यसको आजको एक्टिभिटीले तान्छ कि तान्दैन 58 ले आजको लाइभ हेर्नु हिजो त यसले देखायो आज तानेको छैन आज तानेको छैन हैन सप्लाई पनि दिएको छैन भनेपछि सेम छ अहिले केही गरेको छैन टचै गरेको छैन वाच गर्दै जानुहोस् अप्परले पनि वाच गर्नुहोस् अनि एएचपीसी पनि 58 कै देखाइरहेछ एएचपीसी पनि सर सन्दीप सर हजुर मेरो एएचपीसी अलरेडी छ कि एड्रेस गर्न मिल्छ त अहिले महँगोमा छ कि बेच्ने भन्नुभएको हैन बढ्ने भए पहिलाको छ भने त पकिँदै आजै बेच्दै भोलि बेच्दै गरे भइगयो नि हैन प्रफिट छ त्यसले राम्रो छ भने तपाईले आफ्नो किसिम डिसिजन लिनुहोस् प्रफिटमा बेच्न सक्नुपर्छ बुक गर्दै जानुहोस् किनभने म बसिरहेको छु प्रत्येक दिन एउटा राम्रो स्क्रिप्ट तपाईले भेट्नुहुन्छ त्यसले गर्दाखेरि चाहिँ तपाईले आज कुनै पनि प्रफिट बुक गर्नुहोस् फेरि खाली राख्नुहोस् अनि जुन आउँछ राम्रो त्यतिखेर चाहिँ बाइ गर्दै जानुहोस् यदि आज 2500 मा बस्यो 2500 भन्दा माथि नेप्से बस्यो भने भोलि स्ट्रङ फेरि बाइ गर्छु म भोलि
यदि आज बस्नु पर्यो आज आज भनेको डिसिजन हो भोलि यदि 2500 भन्दा माथि आज बस्यो भने हामी भोलि स्ट्रङ बाई गर्छौँ सर त्यो साइन डेभलपमेन्टलाई एकचोटि हेर्दैन छु सर है 15 मिनेटको क्यान्डल हेर्नुहोस् है 15 मिनेटको लाइन यो भन्दा ब्रेकआउट होइन 2492 आउनु भएन त्यति हो आज हामी 12:30 अथवा 1 बजे भित्रमा यो भन्दा मुनि आउनै भएन 2492 भन्दा मुनि आउनु भयो आए पनि क्लोजिङ माथि नै हुनुपर्छ आए पनि क्लोजिङ माथि नै हुनु पर्यो आउँछ आउला फेरि क्लोजिङ चाहिँ 15 मिनेटको क्लोजिङ चाहिँ माथि नै हुनु पर्यो माथि नै हुनुपर्छ त्यही भएर चारवटा क्यान्डलमा सेम त्यही भएर सर एसआइएफसी हेर्नु न सर उठाउनलाई कुन चाहिँ एसआइएफसी सर बाई गर्नलाई तपाईले मलाई नि कुनै पनि बाई गर्ने बेलामा तपाईले मलाई बेसिस भनिदिनु पर्यो कसरी तपाईले भन्नु नि तपाईले किन बाई गर्ने मलाई भन्नु पर्यो तपाईले या त भोल्युम आएको छ या त ब्रोकर एनालाइसिसबाट ब्रोकरले हिट गरो या त उसको स्टक मसँग अलि पुरानो पनि छ सर अनि त्यसमै थपौँ कि भनेर सर किन सर मैले यो प्लेटफर्म भनेको नि सर तपाईको आफ्नो इन्डिभिजुअल हैन कि हामीले सबै मिलेर एउटा राम्रो स्क्रिप्ट छान्ने भनेर हो यो हजुर सर थ्यांक यू तपाईले कुनै स्क्रिप्ट तपाईले हेर्न दिनुहुन्छ भने तपाईको बेसिस मलाई दिनु पर्यो यो ब्रोकरले के रे सर्कुलर गरो हजुर सर हामी सबै मिलेर एउटा स्क्रिप्ट छानौं न किन भन्दाखेरि सबैले फाइदा हुन्छ नि सर त्यति भएपछि हामी यति हजुर सर हजुर ओके सर हेलो सर हजुर यो ज्योति विकास बैंकको क्लोज छ के भोलि हैन यसलाई चाहिँ यसको बोनस खाँदा ठीक होला कि यसलाई चाहिँ ठीक छ मैले भने आज 2500 भन्दा माथि बस्यो नेप्से भने तपाईको बोनस पचाउँछ हजुर बुझ्नु मैले भनेको आज नेप्से 2500 भन्दा यदि माथि बस्यो भने ज्योति विकास बैंकले भोलि बोनस आजको बोनस पचाउँछ तपाई नबुझ्दाखेरि केही बिग्रदैन हजुर तर 2500 भन्दा मुनि सर एउटा हाइड्रोमा अर्को एकेपीएलमा टर्नओभर आएको छ सर अनि यसले एमएससीडीले बाइदिएछ यसको अनि सबै राम्रो छ सर टर्नओभर पनि आएको छ 58 ले उठाएको छ सर धेरै होल्डिङ पनि 58 कै छ एकेपीएल को एक हप्ता होल्डिङ सर यो राम्रै देखेछ सर नेप्सेको भोल्युम कति आयो नि त 12 बजेसम्म भित्रमा 1 अर्ब 20 करोड 1 अर्ब 20 भने चाहिँ राम्रै हो त भोल्युमले सपोर्ट गरेको छ 58 एक हप्तामा यति धेरै होइन यो तानेको होइन यो नर्मल हो आज पनि बाइ गरिरहेछ सर ठिकै छ होइन आज त कन्फर्मेसन दिए भने आज बाइ गरेको थोरै बाइ गरे धेरै गरे थोरै गरेछ म एकचोटी भोल्युमबाट चेक गर्दै छु सुरु एकछिन वेट गरौँ रिलेटिभ भोल्युमबाट हेरौँ सन्दीप सर हजुर सर यो जीयूएफएल को बारे सोध्नु थियो क्या यो तपाईको यो जुन छ नि हिजो जीएफएल यसले बाई गरिरहेकै छ हेर्नुस् है जीएफएल को ब्रोकर एनालाइसिसमा गरिदिन्छु जीएफएल ले यसले सपोर्ट दिएको छ 48 एकदम सप्लाई पनि दिइरहेछ धेरै पनि बेचिरहेछ के फेरि ठिकै छ त्यसले बेच्ने गर्ने त्यसको सँग यो 28 17 नम्बर ब्रोकरले नि एकदम हिजो सप्लाई 1 विकमा भएको जति होल्डिङ छ नि त्यो लगभग त्यति जति नै हिजै सप्लाई गरिसक्यो क्या तिनीहरूले नि कि यो अझै तल झार्ने यिनीहरुको कोसिस हो कि त्यो अलि बुझ्न सकेन कि अलि प्रश्न गर्न सकिन्छ यिनीहरुलाई बुझ्न सुन्नु यस्तो यिनीहरुले के गर्छ भने नि तपाईले फर्स्ट थाहा पाउनु पर्यो तपाईले के गर्छ उनीहरुले भन्ने कुरो सप्लाई उनीहरुले दियो भने के हुन्छ भन्दाखेरि उतातिर सेलर आउँदैन के धेरै सेलर नआउँदाखेरि लास्टमा उनीहरुले तान्न सक्ने चाहिँ छिटो हुन्छ के त्यो थोरै पैसाले तान्न सक्छ अस्ति जम्मा 15000 ले 20% सर्किट लगायो तिनीहरुले लगाइदियो थियो ठिकै हो सही भन्नु 15000 ले 20% तिनीहरुको सुन्नु यो तपाईले एक त तपाईले सक्नुहुन्न भने त्यो अपरेटरमा जाँदै नजानुस् अपरेटरमा नजानुस् तपाई नर्मलमा जानुस् तपाईले अपरेटर बुझ्नुहुन्छ भने मात्र अपरेटरमा जानुस् उनीहरुले के गर्दैछ भन्ने कुरा तपाईले थाहा पाउनु पर्यो आत्तिनु भएन नेगेटिभ आउँछ नि भोलि गएर त लास्टमा उले पोजिटिभ आउँछ मैले भने यदि जीएफएल आज पोजिटिभ लाउने भने यसले के गर्छ भन्दाखेरि दिउँसो एकचोटी माथि लान्छ के यो दिउँसो एकचोटी माथि लान्छ यसले
हैन यो सपोर्ट दिइरहेछ सपोर्ट दिँदै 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 हजुर माथि लान्छ 20 डिसेम्बरमा पनि त्यस्तै गरा त्यही त हेलो हजुर त्यसो भए गोर्खा किनौँ क्या सर म किनौँ गोर्खा होइन किनौँ भन्ने भनेको होइन सर किन किनौँ त कि अस्ति किनाएर मैले आज बेचाउन खोज्दैछु तपाईँ कसरी किन्ने आज के किन्ने दिन हो सर आज किन्ने दिन हो हाम्रो आज त्यही किन्ने दिन हो कि होइन यहाँ कन्फर्मेसन आइसकेपछि हामी जान्छौँ नत्र जाँदैनौँ ल ल यो देखिसकेको छ माथि नै बस्छ भनेर त्यही त सर माथि माथि बस्न खोज्दैछ है सर 2500 भन्दा आएकै छैन यो पनि ब्रेकआउट गरौँ होइन भनेपछि ल ल आधा माथि नै बस्छ होइन माथि नै बस्ला अहिलेसम्मको एजम्पसनमा माथि नै बस्ला नेप्सी अब हामी माथि बस्यो भने सबैजना मिलेर एउटा स्क्रिप्ट छानौँ सबैजना मिलेर भन्नुहोस् एउटा स्क्रिप्ट छानौँ कुन भन्दाखेरि म भोलुम हेर्दैछु है फाइनेन्सको डिएस होला हाइड्रो कुन आएको छ सर बरुण पनि आएको छ त बरुण त राइट सेलको हल्ला रहेछ नि बरुणको सर बरुणको आएको छ होइन बरुण उडेछ नि त हिजो छुटिहालेछ बरुण अपी बरुण भन्दा अपी तपाईँले बेटर भयो अपी चाहिँ के छ भन्दाखेरि यो राइट साइड एप्रुभल फेजमा छ बरुणको चाहिँ एप्लिकेसन पनि दिएको छैन तपाईँले बरुण भन्दा अहिलेको पोजिसन लिने हो भने तपाईँले आजको चाहिँ हामी एपिआई राइट साइडबाटै हल्लाले जाने भने एपिआईको एपिआई भोल्युममा छ कि छैन छ अपिआई छ अपी छ एकेपिएल छ एएसपिसी छ अनि बरुण ल अब त्यसमध्येमा तपाईँले अपीको के देख्यो भन्दाखेरि किन छानेको त्यो पनि बुझ्नु भोल्युम देखियो अनि यहाँ चाहिँ राइट साइड एप्रुभल पेजमा छ कहिले एप्रुभ गर्छ थाहा छैन जुन दिन एप्रुभ गर्छ त्यो दिन के हुन्छ भन्दाखेरि राम्रै बढ्छ यसको पनि राइट साइड छ अनि एपिआई को टार्गेट हो हजुर कति राइट सेयर छ सर 0.39 मान्छे एक किताब हजुर 0.5 हो सन्दीप सर हल्ला गर्नु त स्टक राम्रो स्टक हेरौँ अनि त्यसपछि हल्ला गरौँ के हेलो हजुर हजुर सर एनएबिएल तिर लाग्दा कस्तो हुन्छ सर एनएबिएल एक्चुअली एनालिसिस गरेर हेरौँ सर एनयुबिएल माइक्रो फाइनेन्समा के बेच्नु भन्नु भोलुमा बाईको लागि त्यसको बुक क्लोज होला सर एनयुबिएल को आज बुक क्लोज हो र हैन बुक क्लोज होला के सर एनयुबिएल को पनि भोल्युममा देखाएको छैन मंडे हो बुक क्लोज एनयुबिएल को मंडे हो बुक क्लोज हो त्यही मन्डे भएर यो तानेको त्यति हो अब आज किनेर मन्डे बेच्न पाउँछ कि एनयुबिएल अब बुक क्लोज के बाट जाने भने तपाईले यो एनयुबिएल लिँदाखेरि बिग्रिदैन तर मन्डे तपाईको बेच्नु पर्यो सर जीबीएल ले 520 क्रस गरेको हो यसलाई चाहिँ किन्दा भने हो कि कस्तो छ एकचोटि हेर्नु म पहिले स्क्रिप्ट छान्नु सर अपीमा गर्छ सर अपीमै जाऊ के सर है अपीमै जाऊ है अपीमै जाऊ न एकचोटि के अरे एउटा स्क्रिप्ट अपीको लिएको भनेको हामीले बेसिस के गर्यो भन्दाखेरि राइट साइड एप्रुभलमा छ टर्नओभरमा आएको छ हैन एकैछिन भोल्युम पनि धेरै आएको छ 1 लाख भन्दा बढी भोल्युम आइसक्यो सर भोल्युम पनि आएको छ हैन सर कुन किन्ने भयो त सर यो पनि ब्रेकआउट गरेको छ ल यति ब्रेकआउट गरे नि राम्रो हो यो ट्रेन्डले ब्रेकआउट गरेको छ ठिकै छ अपी नै देखियो क्यान्डल पनि राम्रै बनाएको छ त सर बढेर माथि हजुर 440 मा अर्डर राख्ने हो अपी को बेसिस बुझ्नुस् पहिले के बाट दिएको भनेको अपी राइट साइड एप्रुभलमा छ भोल्युम आएको छ भोल्युममा हैन अपी भोल्युममा छ प्लस ट्रेन्ड लाइन पनि ब्रेकआउट गरेको छ टेक्निकली पनि के त भन्दाखेरि एउटा लेभलमा बाइ दिएको छ सन्दीप सर हजुर भन्नु सर सुपर टेन लिग भनेको चाहिँ सुपर टेन पनि ब्रेकआउट छ सुपर टेन पनि ब्रेकआउट छ बोलिङरले के भनेछ अपीमा बोलिङर मिडल वेयरमा माथि छ ल आयो ल यो एकदम राम्रो स्क्रिप्ट आ
मिडल ब्यान्ड भन्दा नि माथि छ, सपोर्ट एन्ड ब्रेकआउट छ, अनि एमएसिडीले के भनेछ, एमएसिडी पनि बाइदिएको छ, डिएमआई। सन्दीप सर, अनि अर्डर चाहिँ कतिमा राख्ने हो त? अर्डर त अब पर्खिनु न, अर्डर 5 मिनटमा हेर्छौँ। त्यसपछि अर्डर हेर्दाखेरि यदि छान्यो भने हामीले अप्पीमा हेरेर अप्पीको 5 मिनट अनि आरएसआई स्टक छ रहेछ। यो ठिकै हो, यो जान्नुहोस् अहिले नै अर्डर राख्दाखेरि हुन्छ। तपाईँ यो माथि नै गइरहेछ, यहाँसम्म जान्छ यो। सर यो समता घरकुलमा सेलरहरु न के इनसाइडर हो र सर यसमा? नेप्से कन्फर्मेसन दिइसक्यो होइन, नेप्सेले लगभग 15 मिनटमा ब्रेकआउट नदेला भन्ने एजम्सन हो। त्यही पनि दिनभर त म बस्दिनँ, एकचोटि विचार गर्नु, योभन्दा मुनि आउनु भएन। अब 2495 दियो यसले सुपर ट्रेन्ड। र माइन्डमा राख्नुहोस् तपाईले, आज समता घरकुलमा के हो सर इनसाइडर? समताको ब्रोकर हेर्नु सर, इनसाइडर छ भने ब्रोकरबाट भोल्युम आउँछ, भोल्युमबाट तपाईले जान्नुभयो। आज तपाईले माइन्डमा राख्नु, सेलरै छैन नि, एकचोटि हेर्दिनु सर। होइन, माइक्रो फाइनेन्समा त अहिले धेरै बायर सेलरै भेट्नुहुन्न, यो यस्तै हो। यो भोल्युम नआइकन प्राइस यसरी बढ्नु भनेको तपाईले फट्टै टिप्नु भएन। भोल्युम आएकोले प्राइस बढ्यो भने चाहिँ राम्रो हो। ल अब मैले फाइनलाइज गरिदिएछु तपाईले, यदि 2500 भन्दा मुनि बस्यो भने तपाईको स्टक भनेको चाहिँ 50% तपाईले सेल गर्न सक्नुहुन्छ। यदि 2500 भन्दा माथि बस्यो भने सर कुनै पनि सेल नगर्दा पनि केही बिग्दैन। तपाईको टार्गेट कहाँ जान्छ भन्दाखेरि यो हेर्नुस्, अबको टार्गेट छब्बिस सकेर हो टार्गेट। है यो यदि माथि 2500 भन्दा माथि बस्यो भने तपाईको टार्गेट सिधै हामी कहाँ बेच्छौँ भन्दाखेरि 2630 मा जान्छ टार्गेट। 2626 मा अथवा 2630 मा जान्छ टार्गेट। भनेपछि तपाईले आज यदि यो 2500 भन्दा मुनि बस्यो, क्लोजिङमा बस्यो जस्तो लाग्यो भने तपाईले 50% सेल गर्नुहोस्, रिस्क नलिनुहोस्। यदि 2500 भन्दा माथि नै क्लोजिङ भनिरहेछ भने तपाईँ केही पनि नबेच्नुहोस्। आज तपाईँ के गर्नुहुन्छ भन्दाखेरि यहाँ यसको टार्गेट भनेको नेप्सेको टार्गेट यहाँ जान्छ 2626 मा। थ्यांक यू है। अनि आज हामीले लिएको भनेको चाहिँ एपीआई हो। एपीआई ले चाहिँ हामीले बेस मानौँ। एपीआई ले किन बेस मान्यो भन्दाखेरि एपीआई एप्रुभल फेजमा छ, टर्नओभरमा आएको छ, अनि टेक्निकल इन्डिकेटर सबैले के गर्छ भन्दाखेरि बाइ दिएको छ। भनेपछि हामीले के गरौँ भन्दाखेरि एपीआई आज हामीले चुज गरौँ। एपीआई को अब हामीले टार्गेट र स्टप लस हेर्छौँ। एपीआई लिइसकेपछि हामीले एपीआई कहाँसम्म टार्गेट कति हो र स्टप लस कति हो त्यो पनि हेर्छौँ फेरि। हेलो सन्दीप सर। हेलो हजुर, मेरो त्यो जेबीबीएल छ नि सर 543 परेछ कि पचाउँछ त सर बोनस? त्यही त मैले भनेको, अघिदेखि त्यही भन्दैछु म्याम। मैले के भने भन्दाखेरि यदि 2500 भन्दा माथि नेप्से बस्यो भने तपाईले नबेच्नुहोस्, बोनस पचाउँछ। तर बेलामा तपाईले यदि 2500 भन्दा मुनि तपाईले नेप्से क्लोजिङ जस्तो लाग्यो भने तपाईले बेच्नुहोस्, छोडिदिनुहोस् त्यतिखेर चाहिँ। यदि अब अहिले बेच्ने होइन तपाईले, जस्तै कि आज अहिले बेचिहाल्यो भने के गर्नु पर्यो भन्दाखेरि यदि नेप्सेले 5 मिनेटमा यो सुपर ट्रेन्ड जबसम्म ब्रेकआउट गर्दैन नि तबसम्म तपाईले नआत्तिनुहोस्, लास्टमा बेच्नुहोस् तपाईले। बेच्ने नै हो भने नेप्सेको सुपर ट्रेन्डले ग्रीन नै देखायो भने केही नआत्तिनुहोस्, तपाईले लास्टमा बेच्नुहोस् बेच्दैखेरि पनि।
केही छ अरू कन्फ्युजन म छुट्छु है अब लगभग आयो होइन अब तपाईँले यतिको हेर्नुहोस् तपाईँले सुपर ट्रेन्ड चाहिँ के भन्नु ब्रेकआउट हुनु भएन 15 मिनटको नेप्सेको 15 मिनटको मात्रै सुपर ट्रेन्ड लाएर हेरिराख्नु बस्नुहोस् कुनै गरी ब्रेकआउट भयो भने अनि त्यसपछि डिसिजन लिनुहोस् लगभग आजको केसेसमा नहोला होइन 93 अझै टाइम छ यो चाहिँ तपाईँले हेरेर बस्नुहोस् यति एपीआई को टार्गेट एपीआई को टार्गेट एपीआई को टार्गेट हो 87 फर्स्ट टार्गेट हो यो पनि ब्रेकआउट गर्यो भने यहाँ जान्छ टार्गेट 522 हजुर सर हो 90 राखौँ तपाईँ टार्गेट फर्स्ट टार्गेट 490 तपाईँको फर्स्ट टार्गेट भयो सेकेन्ड टार्गेट तपाईँको कति हो भने 523 भयो है म यो ल म छुट्टी है त सर ल अब आज लास्ट हो अब सन्डे भेटौँ कि हजुर हजुर त्यो 2500 भन्दा तल नेप्से भन्नु भने त्यो जस्तो इन्डेक्स झर्ने बित्तिकै हामीले सेल गर्ने कि कसरी थाहा पाउने सर होइन क्लोजिङमा सर क्लोजिङमा तपाईले लास्ट आवरमा तपाईले केही गरी बाई यदि सेल गर्ने भने लास्ट आवरमा मात्रै बाई सेल गर्नुस् न ए 2 बजे पछाडी मैले भने हो 2 बजे पछाडी यो 15 मिनेट पनि लागिराख्नु यो केही गरी सुपर ट्रेन्ड चाहिँ नेगेटिभ आइदियो यो आइदियो भने एकचोटि वाच गर्नुस् यो पनि हैन यो वाच गर्नु यो 2552 भन्दा मुनि आउनु भने क्लोजिङ चाहिँ यो 15 मिनेट क्लोजिङ क्यान्डलमा यसरी बनिरहेछ यो भन्दा मुनि अनि लास्टमा क्लोजिङमा तपाईले लाग्यो यो 2500 भन्दा मुनि बस्ने रहेछ भने तपाई बेचेर हिँड्नुस् तपाईले 50% बेचेर हिँड्नुस् हुन्छ सर ल यति भयो त म के भनेको ल